युवाहरूको भिन्दै मण्डलीले बिहान गर्छ, बुढाहरूको भिन्दै मण्डली उनीहरूले बेलुका आएर गर्छ, त्यस्तो पनि छ। त्रिशुलीमा पनि नेवारी समाज त्यहाँ छ, ज्यादा सुरक्षित थियो, त्यहाँका बुढापाका यताउता गए, त्रिशुलीको भजन पनि गर्यो। अहिले प्रत्येक देवालयको सानो पार्टी, त्यो पार्टीमा भजन नित्य भजन गर्ने स्थानमा होस् चाहे प्रगति स्थानमा होस्, नेवारी समुदायले सुरक्षित गरिराखेका थिए। रास गाउने अनि ब्रह्मानन्द भजन गाउने पुरानो पुरानो बुढाहरू अहिले पनि गराउनु, ठुल्ठुलो अक्षरमा टाइप गरेर किताब बनाएर राखिदिया हुन्छ, यसो केही केही गाउँछ। यो श्रेत कमला भन्ने एउटा आरती छ जयदेव कविको, त्यो महिमा वेद जाको ब्रह्मादिक नहीं जानी, तो तेरी महिमा तत्त्वले यो शरीर बन्यो।
शरीर एउटा माटाको घर, माटाको भैटो भने हुन्छ यसलाई, माटाको भैटो र यो भैटोमा खास फरक छैन। आदमी का जिस्म क्या है, जिस्म सैदा है जहां, एक मिट्टी का इमारत, एक मिट्टी का मकान। खून का गारा बनाया, ईंट जिसमें हड्डियां, चंद सांसों पे खड़ा है ये ख्याले आसमां। मौत की पुरी के वे आधी जब इसे टकराएगी, सानितिर आधीले त सानो झुप्रो पनि उडाउँदैन, 200 किलोमिटरको रफ्तारमा हावा चल्यो भनेदेखि त अलि बाँकी रहन्छ त, ठुला ठुला बिल्डिङहरू पनि धराशायी हुन्छ। त मृत्युको आधी आएपछि यो शरीर पनि धराशायी हुन्छ। मौत की पुरके आधी जब से टकराएगी ये इमारत, टूट कर खाक में मिल जाएगी। तेजो वारी मृदा यथा विनिमयो यत्र त्रिशर्गो मृष, तेज जल र मृत्तिकाको सम्मिश्रणबाट प्रभुले यो जगतको रचना गर्नुभयो। देव सर्ग, भूत सर्ग, प्रजा सर्ग, त्रिसर्ग, अमृष। हुन त यो संसार नाशमान छ, तर मृषा झुटो चाहिँ होइन है, मृषा अमृषा। भागवतले उद्घोष गरे अमृषा सत्य नै हो, अनित्य हो तर सत्य हो। सानो एउटा बिउ लगेर रोपिदियो, त्यो उम्रन्छ, झाँगिन्छ, अनि बुढो हुन्छ, सुक्छ, ढल्छ, माटोमा लड्छ अनि गल्छ, त्यो बुटो मासियो त, त्यसको बिउ हुन्छ नि फेरि बर्खामा पानी परेपछि त उम्रेर आइहाल्छ होइन। एउटा तोरीको दाना लगेर बारीमा हामीले रोप्यौँ, त्यो बढ्यो, हुर्क्यो, फल्यो, ढल्यो, माटोमै बिलायो, केही समयको लागि त्यो बिलायो, हरायो, तर बर्खामा पानी परेपछि त्यसको उम्रिने बेला भएपछि, कहिले हो त्यो उम्रिने, त्यसको समय आएपछि फेरि सहस्र भएर उधार उम्रेर आउँछ। जसरी त्यो एउटा बोट परिवर्तन हुँदै जान्छ, त्यस्तै संसारमा पनि समय समयमा परिवर्तन आउँछ, बिलाउँछ, तर सत्य छ। किनकि यो सृष्टि परम्परा आजसम्म रोकिएको छैन, अनादिकालदेखि, कहिलेदेखि थाहै छैन। पञ्चाङ्गमा लेखेको छ लगभग 2 अरब वर्ष हिसाब लगाएर पञ्चाङ्गकर्ताहरूले शास्त्रको आधारमा 2 अरब कति करोड कति वर्ष त्यहाँ पञ्चाङ्ग छ त्यहाँ लेखेको छ। सृष्टि तो गत हप्ता भनेर भनिन्छ, तर अहिले यो सृष्टि मात्रै सृष्टि होइन, योभन्दा पहिले पनि यस्ता अनन्त अनन्त सृष्टि भइसके। त्यस हुनाले अनादि भनिन्छ, अनादि जसको आदि छैन। अनादिकालदेखि यो सृष्टिको क्रम चलिरहेको छ। अमृष धाम्ना स्वेन सदा निरस्त कुहकम,
जसको दिव्य तेजले दिव्य कान्तिले सारा संसारको अन्धकार मेटिएको छ। प्रभुको तेजले संसार ढाकेको छ। नाम्ना श्रीन सदा निरस्त कुहकम् सत्यम् परम् धीमहि। जगत् प्रकाश्य, यो संसार के हो? एउटा प्रकाश्य वस्तु हो। यसलाई प्रकाशित गर्ने को? राम गोस्वामी जी हुनुहुन्छ। जगत् प्रकाश्य प्रकाशक केटीकेटीमा जुन कुरो मन पर्थ्यो त्यो बुढेसकालसम्म मन पर्छ भन्ने छैन, त्यो हाम्रो चिन्तन सत्य छैन। ऋषिहरू परम सत्यको चिन्तन गर्नुहुन्छ। सत्यम् सत्यको चिन्तन गरेर हामीहरू श्रीमद् भागवत महापुराण सुन्न गइरहेका छौँ। के छ यो श्रीमद् भागवत? के छ भागवत? भगवानको वाणी हो, भगवानको रूप हो, ज्ञान ग्रन्थ हो। कस्तो ज्ञान यसमा बताएको छ यो कुरा यहाँ अगाडि भनिन्छ। धर्म प्रोच्छित कैतवोत्र परमो निर्मत्सराण सतां वेद्यं वास्तवमत्र वस्तु शिवदं तापत्रयोन् मूलनम्। अत्र यस भागवत ग्रन्थमा उज्जित कैतव छल कपटले रहित भएको, छल कपटले रहित भएको विशुद्ध वैदिक सनातन धर्मको व्याख्या यो श्रीमद् भागवतमा गरिएको छ। एउटा थोत्रे साइकल थिएन, आज कार चढेर हिँड्ने भयो, यस्तो जो भावना हो त्यसलाई भनिन्छ मात्सर्य। मच्छरको जस्तो बानी के, कोही आनन्दले सुकिरहेको छ अरे, मच्छरलाई सहन हुँदैन अनि गर्दै जान्छ र घुम्छ, चिटिक्क टोक्छ नि, त्यो त्यस्तो बानी। त्यसलाई भनिन्छ मात्सर्य। निरे मत्सराण, अर्काको उन्नतिलाई देखेर मनमा ईर्ष्या गर्ने डाह उत्पन्न हुने व्यक्तिले भागवत सुन्न सक्दैन, उसलाई मन लाग्दैन कि भागवत सज्जनहरूको लागि हो। सब भनेको परमात्मा, परमात्माका जो भक्तजन हुन् उनीहरूको लागि नै यो भागवत ग्रन्थको रचना गरिएको हो। वास्तव मात्र वस्तु शिवदम,
पात्र यस भागवत ग्रन्थमा जो वास्तवमा जान्नुपर्ने कुरा हो त्यो वर्णन गरिएको छ। हाम्रो जीवन आनन्दमय नबल्ला अवश्य बन्नेछ। सत्यो हृत्य वरुध्यते त्रैकृतिभिः शुश्रूषुभिः। आनन्द दुई चार दिन पछि आउला, दुई चार वर्ष पछि आउला भन्ने जुन भागवतलाई सुन्ने बित्तिकै त्यसै बेलादेखि नै तुरुन्तै भगवान् आएर हृदयमा बस्नुहुन्छ र आनन्द कन्द प्रभु आएर बसेपछि जीवन आनन्दमय बन्दछ। भगवान्लाई भेटियो भनेदेखि अनि दुःख रहला त? हाम्रो धौलागिरीका भक्तहरू भजन गाउँछन् एउटा, रामलाई भेटियो, रामलाई भेटियो, मनको ताप मेटियो। महामुनि सुखदेवको श्रीमुखबाट प्रवाहित भएको अमृत रस हो श्रीमद् भागवत महापुराण। पनि मलाई गाली गर्नुहुन्थ्यो नि, यता हेरी उता हेरी, मान्छेलाई हेरी भनेर, बुझ्नुभयो? द्रौपदीका पाँच पाँचवटा पति रहेछन् पुराणमा लेखेको रहेछ, मैले आज पुराण सुनेर आएको। एउटी द्रौपदीका पाँच पाँच पति, तपाईँ चाहिँ यसो गाउँको मान्छेलाई कसैले हेर्नु बाटो निला हेऱ्यो भने पनि अनेक शङ्का उपशङ्का गरेर मलाई गाली गर्नुहुन्थ्यो होइन? त ती दिदीले के लिएर जानुभयो? विकृति लिएर जानुभयो। द्रौपदी के हुन्, उनका पाँच पति हुनुमा के कारण छ, यी कुराहरू त उनले लगिनन्, उनलाई थाहै भएन। यति थाहा हो कि एउटी महिलाले पाँचवटा पति वर्ण गर्न सकिएपछि धर्म गरेर झगडा गर्न थाल्यो त अलिकति हृदयमा भाव छैन भनेदेखि भागवत सुनेर काम छैन।
मैले भागवतमा वृन्दावनको वर्णन गरेको सुनेर हाम्रो हेटौँडाका एउटा जमात वृन्दावन गएछ। फर्केर आएपछि मसँग झगडा गर्नुभयो उहाँहरूले, ए गुरु तपाईँले त के कस्तो नछ वृन्दावन भनेर बढाएर चढाएर कथा सुनाउनु भयो, जहाँ जहाँ लागेर यहाँ 50,000 खर्च गरेर वृन्दावन गएर आयौँ, त्यहाँ त जता हेऱ्यो सुँगुरै सुँगुर सुँगुरै छ, फोहोर मैलादेखि केही रहेछ भनेर भन्नुभयो। होला फोहोर मैला पनि होला, फोहोर मैला सफा गर्ने त्यो सुँगुर पनि होला, त्यो सुँगुरले सफा गर्दैन भने यात्रीले फोहोर गरे अनि कसरी सफा हुन्छ, होइन त्यो पनि चाहिने पाले होला होला, तर त्यति मात्र त छैन नि वृन्दावनमा। ती विशाल विशाल मन्दिरहरू, त्यहाँ त्यो कथा प्रवचन भजन कीर्तन सत्सङ्गको आनन्द, त्यो उहाँहरूले केही पनि ल्याउनु भएको छ वृन्दावनबाट, त्यही सुँगुरकै ध्यान गरेर आउनु भएछ कि, गल्लीमा जताततै सुँगुर ठेस लाग्दै ठेस लाग्दै त मनमा भाव राम्रो भएन भने जतिसुकै राम्रो कुरा सुने पनि देखे पनि काम छैन, भाव चाहिन्छ। Come and like, ooh.
Thank you.
अखिल भुवन जन्म स्थीम भंगादि भूतं तातरक्षीगणेशे ब्रह्मणि स्वरूप भगवान को स्मरण गर्नुभयो ऋषि महर्षिहरूले
कथा प्रारम्भ गर्नुहुन्छ। नैमिषी निमिषक्षेत्रे ऋषय सौनक हृदय अनिमिषक्षेत्रे अनिमिष भनिन्छ देवताहरूलाई। देवताहरू हामीले चाहिँ आँखा छुम्क्याउँदैन सुनाले अनिमिष। सौनकादि ऋषिहरू जसको सङ्ख्या त्यतिखेर 88,000 थियो, 88,000 को सङ्ख्यामा ऋषि महर्षिहरू एकत्रित भएर नैमिषारण्य क्षेत्रमा ठुलो अनुष्ठान गरेर बस्नु भएको छ। सत्रम सरेगाय लोकाय सहस्र सममासत सहस्र समम आसत 1,000 वर्ष को अनुष्ठान। विकराल कलिकाल जब आउने भयो ऋषिहरू कलियुगको डरले भगवानको शरणमा जानुभयो, भगवानसँग प्रार्थना गर्नुभयो, प्रभु अब डरलाग्दो युग आउँदैछ कलियुग, सबै दुराचारी तुष्ट स्वभाव भएका हुनेछन्, त त्यस्ता व्यक्तिहरूको सङ्गतबाट हामीहरू कसरी बच्छ, यो कलिको दोषबाट कसरी बच्छ। भगवानले आज्ञा गर्नुभयो ऋषि हो, म आफ्नो हातको यी चक्रलाई पठाइदिन्छु, जहाँ गएर यी चक्र लुप्त हुनेछन्, अन्तर्धान हुनेछन्, त्यसै स्थलमा तपाईँहरू बस्नुहोला, त्यहाँ कलिले बाधा गर्न सक्ने छैन। यसरी भगवानले आज्ञा गर्नु दर्शन लुप्त हुनेछन्, त्यही तपाईँहरू बस्नुहोला, त्यहाँ कलिले बाधा गर्न सक्ने छैन। भगवानले यसरी आज्ञा गर्नुभयो। भगवानको आज्ञा पाएर ऋषिहरू सुदर्शनजीको पछि पछि जाँदै हुनुहुन्थ्यो। एउटा विशाल जङ्गलको बिचमा सुदर्शनजी अन्तर्धान हुनु, जुन ठाउँलाई चक्र तीर्थ भनिन्छ। नैमिषारण्य क्षेत्रमा चक्र तीर्थ चक्र कुण्ड गोलो आकारको कुण्ड छँदैछ। नैमिषारण्य जानु भएको छ नेपालगञ्जबाट त धेरै टाढा छैन, आफै बिलाउँदै जान्छ बाबु स्वर गुज्दैन, मलाई थाहा हुन्छ नि, मेरो कानले सुन्छ नि त। श्री राम जय राम, आफै आवाज कम हुँदै गइरह्यो। श्री राम जय जय राम, ऋषिहरूले 1,000 वर्षको नित्य प्रातः कालमा ब्रह्म मुहूर्तमा उठेर ऋषिहरू स्नान आदि गरेर कोही पाठ गर्नुहुन्थ्यो, कोही जप गर्नुहुन्थ्यो, कोही भजन कीर्तन गर्नुहुन्थ्यो, कोही कथा प्रवचन गर्नुहुन्थ्यो, कोही बसेर सुन्नुहुन्थ्यो। यस्तै क्रम कुम्भ मेलामा हुन्छ नि, कहीँ भजन भइरहेको छ, कहीँ कीर्तन भइरहेको छ, कहीँ यज्ञ भइरहेको छ,
जसरी प्रयागको कुम्भमा हुन्छ त्यस्तै हो, आफ्नो आफ्नो हिसाबले अनुष्ठान गरेर बस्नुभएको छ। एकदा तुमय प्रातर हुत हुत प्रातः कालमा आफ्नो गर्नुपर्ने अग्निहोत्र कार्यक्रम सम्पन्न गरेर महामुनि सुतजी जो पौराणिक हुनुहुन्थ्यो पुराणका वेत्ता, उहाँको समीपमा गएर सबै ऋषिहरूले यसरी प्रार्थना गर्न लाग्नुभयो, त्वया खलु पुराणानि सेतिहासानि च नघ आख्यातान्यप्यदीतानि धर्मशास्त्राणि यान्युत। हजुरले सबै पुराणहरू अध्ययन गर्नुभएको छ, धर्मशास्त्रको मर्मलाई जान्नुहुन्छ। अब विकराल कलिकाल आउँदैछ, यो कलिकालमा सबै प्राणीहरू मन्द भाग्य भएका, मन्द बुद्धि भएका हुनेछन्। मन्द सुमन्द मतयो, मन्द बुद्धि भएका प्राणीहरू हुनेछन्। जस्तो बुद्धि उस्तै कर्म, जस्तो कर्म उस्तै भाग्य। मनुष्यले कर्मद्वारा आफ्नो भाग्यको निर्माण गर्दछ। राम्रो विचार छ भने राम्रो काम गर्छ, सबै राम्रै राम्रो। नराम्रो विचार छ भने उसले नराम्रो काम गर्छ, अनि सबै नराम्रै नराम्रो हुन्छ। मन्द भाग्य भएका, मन्द बुद्धि भएका प्राणीहरूको कल्याण कसरी होला? हामी केवल आफ्नो लागि स्वस्थ छौँ, तर हाम्रा पूर्व ऋषिहरूको विचार उदार थियो। उदार विचार भएका ऋषिहरूले आफ्नो लागि होइन, समाजको लागि सोच्छ, समाजको हित कसरी हुन्छ। मन्द सुमन्द मतयो मन्द भाग्य रूपत्रुता, त मन्द बुद्धि भएका, मन्द भाग्य भएका प्राणीहरूको कल्याण कसरी हुन्छ। यो भागवतको व्यू हो, व्यू रोप्दैछ। भागवतको प्राकट्य के को लागि भयो भन्दा, मन्द बुद्धि र मन्द भाग्यलाई निवारण गराएर व्यक्तिको बुद्धिलाई सुधार्नको लागि, र भाग्यलाई बढाउनको लागि, भाग्योदय गराउनुको लागि भागवतको प्राकट्य भएको छ। ऋषिहरूले सोध्नुभयो कि मुनिवर, अर्को प्रश्न छ, भगवानले श्री कृष्णचन्द्र रूपले अवतार ग्रहण गर्नुभयो भन्ने हामीले सुनेका छौँ। जसको अवतार नै प्राणीहरूको कल्याणको लागि हुन्छ। यस्यावतारो भूतानां क्षेमाय च भवाय च, त्यस्ता भगवानले अवतार लिएर के गर्नुभयो? भगवानको चरित्र सुनेर हाम्रो चित्त अघाएको छ। को वा भगवतस्तस्य पुण्यश्लोकेभ्य कर्मणः शुद्धिकामो न
कलिको मललाई दोषलाई विकारलाई अपहरण गर्ने भगवानको परम पावन महिमा परम पावन चरित्र त्यस्तो चरित्र सुनेर को अघौला हामी हरि कथा सुनेर अघाएका छैनौ अर्को तर्क गर्नुहुन्छ ऋषिहरू भगवान श्री कृष्णचन्द्रले यस धराधामलाई छोडेर दिव्य धाममा सवारी भएपछि धर्मकम शरणम गतः धर्म कसको शरणमा गए ब्रूहि योगेश्वरी कृष्णे ब्रह्मण्ये धर्म बरमणि स्वाम काष्ठाम अधुनोपेति धर्मकम् धर्म कसको शरणमा गए हजुरहरूले सुन्नु भएको छ कि छैन सुन्दै हुनुहुन्छ कतिवटा प्रश्न भए यहाँ विकारबाट प्राणीहरूको रक्षा कसरी हुन्छ कलियुगका प्राणीको कल्याण कसरी कल्याण हुन्छ दोस्रो प्रश्न छ भगवानले अवतार लिएर के चरित्र गर्नु हो तेस्रो प्रश्न छ भगवानले यो धराधामलाई छोडेर गएपछि धर्म कसको शरणमा गए यो तीन प्रश्न पहिले सुरुमा गर्नुभयो सौनका दिवसी यस्तै तीन प्रश्न पछि आउने छन् राजा परीक्षितले पनि फेरि तीन प्रश्न गर्नुहुन्छ पछि आउँछ ध्यान दिनुहोला ऋषिहरूको यस्तो जिज्ञासालाई सुनेर सम्भ्रष्ट ज्यादै प्रसन्न हुनुभयो सुतजी पुराणहरूका वेत्ता ऋषि हुनुहुन्छ सुतजी उहाँ अत्यन्त प्रसन्न हुनुभयो र उहाँहरूको धन्यवाद ज्ञापन गर्दै उहाँहरूप्रति आभार व्यक्त गर्दै आफ्ना आराध्य देव इष्ट देवको चिन्तन गर्न लाग्नुभयो सर्वप्रथम आफ्ना आचार्यको स्मरण गर्नुहुन्छ यम प्रव्रजन्त मनुवेतमपेत कृत्यम् द्वैपायनो विरह कर्तरः जुहा उत्रेति तन्मयतया परवोऽभिनीदो तं सरेव भूत हृदयं मुनिमानतो अपेत कृत्यम जसको कुनै प्रकारको संस्कार भएको छैन त्यस्ता आफ्ना पुत्रलाई बोलाउँदै हे पुत्र पर्ख पर्ख भनेर बोलाउँदै जो पछि लागेर जाँदै हुनुहुन्छ आफ्ना पुत्र त्यस्ता महामुनि वेदव्यासको चरणमा वन्दना महामुनि सुखदेवजी जन्म लिने बित्तिकै आफ्ना माता पिताको आश्रमलाई छोडेर जङ्गलतिर लागे अब यहाँहरू भन्नुहोला जन्मने बित्तिकै कसरी हिँड्ने गाईको बाछा हिँड्छ हिँड्दैन जन्म लिने बित्तिकै कि दुई चार दिन लाग्छ जन्मने बित्तिकै हिँड्छ
ईश्वरको लीला हो, सामर्थ्य भयो भने भइहाल्छ। बाहिर जन्मियो, बाहिर प्रकट भयो, संसारमा जन्मियो भनेदेखि संसारको मायाको जालले छोप्छ भनेर सुखदेवजी 12 वर्षसम्म गर्भमै बस्छ। पछि आमाले धेरै गुनासो गर्नुभयो, आमा छोराको कुरा खाली हुन्थ्यो, भित्रबाट छोरो बोल्थ्यो, आमा दोहोरो कुरा गर्नु, त्यस्तो नि हुँदो रहेछ। बाबु मलाई साह्रै कष्ट भयो, बाहिर आयो बा, म तिमीलाई भगवत साधनाको मार्गमा अवरोध पुर्याउने छैन, तिमीलाई रोक्ने छैन, भगवान्को भजन गर, आनन्दसँग बस, बाहिर आइदियो भनेर आमाले आग्रह गर्नु। अनि प्रकट हुनुभयो सुखदेवजी। जन्मने बित्तिकै घर छोडेर माता पिताको चरणमा अभिवादन गर्नुभयो र लाग्नुभयो जङ्गलतिर। माताले अवरोध गर्नु भएन, त्यहाँ केही भन्नु भएन, तर व्यासजीलाई पुत्र स्नेहले पागल बनायो। पछि पछि दौडनु भयो, ए बाबु फर्क फर्क आऊ फर्क। त्यस अवस्थामा सामर्थ्यशाली महामुनि सुखदेवजी वृक्षहरूमा प्रवेश गर्नुभयो र बोल्नु, वृक्षको माध्यमबाट आफ्ना पितालाई उपदेश दिनुभयो र भन्नुभयो, हे महर्षि वेद व्यास, हेर्नुहोस् हामी वृक्ष, हामी समाजको लागि सबै कुरा उत्सर्ग गर्दछौँ, त्याग गर्दछौँ, हाम्रा पात बोक्रा हाँगा बिगा जरा फुल फल सबै समाजको लागि हुन्छ, है रुखको तल जरादेखि लिएर माथिको मुनासम्म सबै कुरा काम लाग्छ, समाजको लागि हुन्छ। त हामी जड वृक्ष भएर यसरी समाजको लागि समर्पित भएका छौँ, उत्सर्ग गरिरहेका छौँ। हजुर त एउटा ज्ञानी ऋषि हुनुहुन्छ, एउटा छोरोको उत्सर्ग गर्न सक्नुहुन्न, एउटा छोरालाई त्याग्न सक्नुहुन्न, समाजको लागि दिन सक्नुहुन्न, वृक्षहरूले सम्झाए रे। वृक्षभित्र प्रवेश गरेर पितालाई सन्देश दिने सर्वभूत हृदय, सबै प्राणीको हृदयमा विराजमान महामुनि सुखदेवजीका श्री चरणारविन्दमा नमस्कार। तं सर्व भूत हृदयम् मुनिमानतोऽस्मि, यस्वानुभव अखिलश्रुतिसारमेकम् अध्यात्मदीपमतिरीशदान्तमोहम् संसारिणां करुणयाः पुराणगुह्यम् उपयामि गुरुं मुनीना। महामुनि सुखदेवजीको विशेषता हो, उहाँले दिव्य ज्ञान आफ्नो अनुभव समाजको लागि दिनु। हामी आफ्ना गुरुलाई मान्दछौँ, किन मान्दछौँ, गुरुले आफ्नो अनुभव आफूसँग भएको ज्ञान हामीलाई दिनु, त्यस हुनाले गुरुलाई मान्नु। त महामुनि सुखदेवजी पनि जगत मान्य हुनुहुन्छ, किनकि वेद वेदान्तको सार रूप श्रीमद् भागवत संसारका प्राणीहरूको कल्याणको निमित्त प्रदान गर्नुभयो। संसारिण करुणया पुराण गुह्यम्, अत्यन्त गुह्य गोपनीय अमर कथा श्रीमद् भागवत महापुराण। भगवान भोलेनाथ शंकरबाट महामुनि सुखदेवजीले प्राप्त गर्नुभएको थियो। पूर्व जन्ममा
र यसै जन्ममा पनि उहाँले आफ्ना पिताबाट यो भागवतलाई श्रवण गर्नुभयो, मनन गर्नुभयो, चिन्तन गर्नुभयो र समाजको कल्याणको लागि प्रकट गराउनु भयो। श्राप परेका राजा परीक्षितलाई मुख्य श्रोता बनाएर जगत कल्याणको लागि भागवत ग्रन्थ प्रचार गर्नु, अध्यात्म दीप भनेर भनियो। दीप दीपकको काम हो अन्धकारलाई निवारण गर्ने। यो भागवतले पनि समस्त अन्धकारलाई निवारण गर्दछ, हृदयको अन्धकार। जसरी दियोले दियोको प्रकाशले बाहिरको अन्धकारलाई निवारण गरिरहेको छ, त्यसै गरी भागवत ग्रन्थले प्राणीको हृदयमा भएको अन्धकार, अज्ञान रूपी अन्धकारलाई निवारण गर्दछ। संसारिणां करुणया पुराण गृहम् सूनुपयामि गुरुं मुनीनां। सबै ऋषि महर्षिहरूका पनि गुरु महामुनि सुखदेवजीका श्री चरणारविन्दमा नमस्कार। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। भगवान् नारायणको स्मरण गरे नरोत्तम नर भगवानको स्मरण गरेर देवी सरस्वती र महर्षि वेद व्यासको स्मरण गरेर भगवत कथालाई वर्णन गर्नु भन्ने शास्त्रीय मर्यादा भएको हुनाले त्यो मर्यादा अनुसार महामुनि सुतजीले आचार्यको स्मरण गर्नुभयो, भगवान नारायणको र भगवान नरको, देवी सरस्वती र महर्षि वेद व्यासको वन्दना गरेर भागवत भन्न लाग्नुभयो। नयः साधु पृष्ठो मुनिश्वर, यहाँले धेरै राम्रो कुरा मसँग सोध्नुभयो। लोकमङ्गलम्, लोकको मङ्गलको लागि, जगतको कल्याणको लागि भवद्भिः यत्कृतः कृष्ण सम्प्रश्नो येनात्मा सुप्रसीदति। भगवान् श्रीकृष्णको चरित्र सम्बन्धी जुन प्रश्न गरेको यहाँ दोस्रो प्रश्न थियो नि, भगवान्ले श्रीकृष्ण रूपमा अवतार ग्रहण गरेर के गर्नुभयो भने, येनात्मा सुप्रसीदति, जुन प्रसङ्गलाई श्रवण गरेर आत्मा प्रसन्न हुनेछ। प्राणी मात्रको परम धर्म हो अधोक्षज भगवान श्रीहरिको भक्ति गर्न। जसले जीवन दियो त्यो जीवनदाता परमात्माको स्मरण गर्नु, भक्ति गर्नु प्राणी मात्रको परम कर्तव्य हो। हरिको पदमा भक्ति गर, हरिको पदमा भक्ति गर, चलेको
एउटा वास्तवका निको हजुरहरूले पनि गाइदिनुहोला।